एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालको एउटा पुरानो पार्टी, एउटा सशक्त लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस 7 दशक भन्दा लामो राजनीतिक इतिहास बोकेको यही नेपाली कांग्रेसको महासमिति बैठक भने निकै सकसका साथ सकिएको छ। पार्टी महाधिवेशन पछिको महत्त्वपूर्ण वैधानिक निकाय रहेको महासमिति बैठक कांग्रेसका लागि निकै महत्त्वपूर्ण बन्नुपर्नेमा गुटे गुटको कुस्ती खेल्ने थलो समेत बन्न पुग्यो। आफ्नै बुद्धिका कारण जनताको अभिमतबाट कट्न परेको यथार्थतालाई आत्मसमीक्षा नगरी पदाधिकारी र केन्द्रीय कार्य समितिमा आफ्ना गुटका कति मान्छे भर्ती गर्ने मनासै नेताहरूमा बढ्दा त्यसको प्रभाव महासमिति बैठकमा पर्यो। महासमिति बैठकमा पार्टीभित्रको चरम गुटबन्दीले थिलो थिलो परेको कांग्रेस संसदीय राजनीतिमा पहिलो शक्तिशाली पार्टीबाट खुम्चिएर दोस्रो पार्टी बनेको विषयमा छलफल समेत भएन। राजधानीको एउटा पार्टी प्यालेसमा सुरु महासमिति बैठक समयमै सम्पन्न नहुँदा पार्टी कार्यालयमा सर्न बाध्य भयो। देशभरबाट आएका महासमिति सदस्यहरू नेताहरूको चरम गुटबन्दीको शिकार बन्न पुग्दा आक्रोशित बने। बैठकभित्र गुटका नेताहरूले एक अर्कालाई घोचपिच गर्दै आफ्नो धारणा राखे, तर पार्टी सुधार्ने बाचा गरेनन्। दर्शकबिन, आज हामी विधान संशोधन समेत गर्न नसकेर अल्मलिएको कांग्रेस महासमिति बैठकको समीक्षा गर्दैछौँ। कार्यक्रम बिग न्यूजमा 13औं महाधिवेशन सकिएको लामो अन्तरालपछि नेपाली कांग्रेसको पहिलो महासमिति बैठक सम्पन्न भएको छ। संघीय ढाँचामा तयार पारिएको विधान मस्यौदा महासमितिबाट पारित गराउनु प्रमुख एजेन्डा रहे पनि महासमिति सुरु भएको लामो समयसम्म पार्टी विधान संशोधन मस्यौदाले महासमिति बैठकमा प्रवेश पाउन सकेन। महासमिति सुरु भएको 9औं दिन अर्थात् पुस 7 गते शनिबार मात्र महासमितिमा विधान संशोधन मस्यौदा पेश भएको थियो। पार्टीभित्रको संस्थापन पक्ष र संस्थापन इतरका पक्ष आफ्नो पक्षमा विधान पारित गराउन उद्यत देखिँदा विधान संशोधन मस्यौदा आउन ढिलाइ भएको थियो। यसका लागि पदाधिकारी संख्या विवाददेखि लिएर समग्र संरचनागत र सांगठनिक पक्षमा गुटगत नीति हावी भएको थियो। विक्रम सम्मत 2046 साल यता यो 6औं पटक महासमितिको बैठक बसेको छ, जसमा विधान संशोधन, पार्टीको संघीय संरचना, सांगठनिक संरचनाहरू जस्ता विषयहरू महत्त्वपूर्ण मुद्दाको रूपमा महासमितिमा प्रवेश पाएको हो। आम निर्वाचन सहित तीनै तहका निर्वाचनमा भोगेको पराजय पश्चात कांग्रेसमा अझै ध्रुवीकरण र विवाद बढ्दै गएको छ। निर्वाचनमा पराजयको जिम्मेवारी पार्टीमा कसले लिनेदेखि लिएर पार्टी उपसभापतिमा विजय कुमार गच्छेदारलाई पार्टी विधान विपरीत सभापतिको विशेषाधिकारको नाममा चयन गरेकोमा पनि नेपाली कांग्रेसकै शीर्ष नेतृत्वबीच तीव्र असन्तुष्टि रहेको छ। यस्तै भातृ संगठनमा देखिएको विवाद पनि उत्कर्षमा छ। महासमिति विधान मस्यौदा महासमितिमा केन्द्रीय विधान मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले प्रस्तुत गर्दै गर्दा नेपाल विद्यार्थी संघको असन्तुष्ट पक्ष विभिन्न माग लिएर पार्टी मुख्यालय अगाडि थिए। त्यसो त महासमितिले पदाधिकारीको विषयदेखि लिएर समग्र संगठन र संरचना संघीयता अनुकूल बनाउने प्रयास गरेको छ। निकै लामो समयसम्म चर्चामा रहेको पदाधिकारी विवाद सुल्झाउँदै मस्यौदा विधान केन्द्रीय समितिबाट शुक्रबार नै पारित भएको थियो, जस अनुरूप नयाँ विधानमा सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र कोषाध्यक्ष 1 गरी 14 जना पदाधिकारी राख्ने सहमति भएको थियो र त्यही अनुकूल शनिबार विधान संशोधन मस्यौदा महासमितिमा पेश भएको हो। विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले विधानलाई प्रस्तुत गरिसके पछाडि आज त्यो 4 वटा दस्तावेजमाथिको टिपोट पनि हस्तान्तरण भएको छ। पार्टीका महामन्त्री विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले विधानमा रहेका मुख्य विषयहरूलाई हाइलाइटको रूपमा त्यहाँ प्रस्तुत गर्नुभयो। अर्कोतर्फ नेपाली कांग्रेसको विधान संशोधन मस्यौदा समयमै नआउँदा महासमिति सदस्यहरू बैठक
पार्टी मुख्यालयमा सरेसँगै गृह जिल्ला फर्कने क्रम बढेको थियो। पूर्व तयारी नगरी महासमिति बोलाएकोमा भने महासमिति सदस्यहरू शीर्ष नेतृत्वसँग असन्तुष्ट रहेको देखिन्थ्यो। महासमितिमा अब 14औं महाधिवेशनको महासमिति भइसक्यो नि। अब यो विधानले त अब 14औं महाधिवेशनको चाहिँ अब महासमिति हुनुभएकोमा बधाई दिन्छु। दोस्रो कुरा अब यो कुराहरू चाहिँ अब साथीको चित्त नबुझेको कुराहरू अब महासमितिको के हैसियत रहेनछ भनेको कुराहरू हामीले बुझिसक्यो। म पनि अब 13औं महाधिवेशनदेखि 9औं महाधिवेशनदेखि अहिलेसम्म कन्टिन्यू छ। अब अहिलेसम्म म चाहिँ माओवादी पीडित पनि हो, अब काङ्ग्रेस पीडित पनि भनौँ। अहिलेसम्म केही लिएको छैन काङ्ग्रेसबाट। यो विधानबाट नेपाली कांग्रेसले जीवन्तता प्रदान गर्नेछ र आगामी दिनमा नेपाली जनताको मतदाताको अपेक्षा नेपाली कांग्रेससँग अत्यन्तै धेरै सामिप्यता रहेर विभिन्न उतार चढावहरूमा योगदान गर्नुहुने सबै शुभेच्छुकहरू सहयात्रीहरू अझ भन्ने हो भने ती विगतका हाम्रा अमर शहीदहरूप्रति अति सम्मान गर्ने गरी महासमितिले बैठक प्रस्ताव विधानलाई पारित गर्छ भन्ने मैले अपेक्षा लिएको छु। केन्द्रीय कार्य समितिले महासमितिका सदस्यहरू जसले महासमिति सदस्यहरूले नै त्यो ठाउँमा उनीहरूलाई सभापति महामन्त्री लगायत केन्द्रीय सदस्य पदमा पुर्याएका छन्। ती महासमितिहरूप्रतिको चाहिँ हेपा प्रवृत्ति हो जसले उहाँहरूलाई त्यो ठाउँमा इस्टाब्लिस गरायो। ती सदस्यहरूलाई हेपा प्रवृत्तिले गर्दा अहिलेसम्म यो बैठक सुचारू गरिदिएर अरू इच्छुक साथीहरूलाई आफ्ना धारणा राख्न दिएको भए हुन्थ्यो। ढिलै भए पनि महासमितिमा आएको विधान संशोधन मस्यौदाले सबै क्षेत्रको प्रतिनिधित्व गर्ने विश्वास लिएको महासमिति सदस्य रमेश बहादुर भण्डारीले बताए। सङ्घीय ढाँचा स्वरूप अहिलेको विधानलाई कार्यान्वयन गर्नको लागि स्थानीय तह, प्रदेशीय तह र केन्द्रीय तह गरेर तीनै किसिमको संरचना बनाएर विधान बनाइएको छ। यसमा सबैको समावेशिताको कुरादेखि लिएर भौगोलिक दृष्टिकोणले सबै ठाउँको सहयोग चाहिँ प्रयुक्त हुने गरी जुन चाहिँ एउटा प्रतिनिधि छनौटको प्रक्रिया छ यो ठिकै जस्तो लाग्यो मलाई। इतिहास बोकेको नेपालको पुरानो पार्टीले लामो प्रतीक्षापछि नयाँ संरचनामा प्रवेशको बाटो खोलेको छ। आशा गरौँ सैद्धान्तिक रूपमा मात्र नभई व्यावहारिक रूपमा पनि छिटै नेपाली कांग्रेस संघीयता अनुकूल बन्नेछ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। राणा शासनको ज्यादती विरुद्ध राजनीतिक अभियानकै क्रममा नेपाली कांग्रेसको जन्म भएको थियो। तर कांग्रेसको सुरुवाती नाम भने अखिल भारत नेपाली राष्ट्रिय कांग्रेस रहेको थियो। 2003 सालमा जन्मिएको कांग्रेसको यो भ्रूण बढ्दै जाँदा 72 वर्ष पार भइसकेको छ। यो बीचमा कांग्रेसले 13वटा महाधिवेशन पूरा गरिसकेको छ भने 14औं महाधिवेशनका लागि महत्त्वपूर्ण मानिएको महासमिति बैठक अलमलमै बित्यो। के महासमिति बैठकले कांग्रेसको ऐतिहासिक भूमिकामा बहस गर्न सक्यो त कि विधान संशोधनको अलमलमा मात्र पर्यो? महासमिति बैठकमा सहभागी सदस्यहरूको विचार देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपाली कांग्रेसको महासमिति प्रवेश पाएको विधान संशोधन मस्यौदामा महासमितिहरूको धारणाहरू पनि बाहिरिन थालेको छ। केही सदस्यहरूले यसलाई सकारात्मक भएको बताइरहँदा कतिपय सदस्यहरूले भने अझै परिमार्जित गर्नुपर्ने बताएका छन्। हतारमा मस्यौदा पेश भएकाले कतिपय महत्त्वपूर्ण विषयहरू छुटेको उनीहरूको दाबी छ। विधान परिवर्तन गर्न सकिने दस्तावेज भएकाले यसलाई बिस्तारै परिमार्जन गरेर अघि बढ्नुपर्ने महासमिति सदस्यहरूको जोड छ। लामो रस्साकसी र प्रतीक्षापछि नेपाली कांग्रेसको पार्टी संशोधन विधान मस्यौदा शनिबार महासमितिमा प्रवेश पाएको छ। मङ्सिर 29 गतेदेखि सुरु भएको महासमिति बैठकमा पार्टी संशोधन विधानले पेश नगर्दा महासमिति सदस्यहरू निराश बन्दै गएका थिए। त्यसो त महासमिति बैठक मङ्सिर 29 गतेदेखि सुरु भएको लम्बिँदै अहिलेको दिनसम्म आइपुगेको छ। यस्तोमा कतिपय जिल्लाबाट आएका महासमिति सदस्यहरू गृह जिल्लामा पनि फर्किसकेको अवस्था छ। यस्तोमा शनिबार महासमिति बैठकमा विधान मस्यौदा संशोधनले प्रवेश पायो। यस्तोमा महासमिति सदस्यहरूले यसप्रति नयाँ आएको संशोधित विधान मस्यौदामाथि के कस्तो धारणा राख्नु भएको छ यसबारेमा हामी जानकारी
लिनेछौँ। दर्शकबिन हामी नेपाली काङ्ग्रेसको महासमितिमा पेश भएको विधान संशोधन मस्यौदा सम्बन्धी कुराकानीलाई निरन्तरता दिइरहेका छौँ र हामीसँग कुराकानीका लागि जाजरकोटबाट महासमिति प्रतिनिधिको रूपमा आउनुभएको रत्नबहादुर अधिकारी हुनुहुन्छ। यो लामो प्रतीक्षापछि शनिबार यो पार्टीको विधान संशोधन मस्यौदा आएको छ, कसरी हेरिरहनु भएको छ यो मस्यौदालाई? अब यो नेपाली काङ्ग्रेसको इतिहासमा यो अहिले जुन शनिबार हामीले लामो प्रतीक्षापछि नेपाली काङ्ग्रेसको यो संशोधित विधान मस्यौदा प्राप्त गरेका छौँ। यो अब नेपालका प्रजातान्त्रिक सबै पार्टीहरूभन्दा नेपाली काङ्ग्रेसकै इतिहासमा यो पहिलोपटक यो समावेशी र सबै क्षेत्र भेगलाई सम्बोधन हुने गरी यो मस्यौदा कमिटीबाट संयोजक पूर्णबहादुर खड्काजीबाट पेश भएको छ र यसलाई अहिले घनीभूत रूपमा छलफल भएको पनि छ र यो यसमा चाहिँ अब यतिले अब 90% चाहिँ कार्यकर्ता नेपाली काङ्ग्रेसका अहिले आम अब जनसमुदाय नेपाली काङ्ग्रेसमा आबद्धहरूको मन जित्ने गरी आएको छ र केही अब यो के छ भने यो संविधान के अरे पार्टीको विधान त यो आफैमा यो सधैँभरिको लागि होइन, भोलि केही कुराहरू संशोधन परिमार्जन हुँदै जाने कुरामा म विश्वास गर्दछु। अब यो जुन स्थानीय तहसम्म यो संशोधित विधानले कस्तो सन्देश चाहिँ फैलाउनुहुन्छ त? अब अहिले नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भइसके पश्चात 62-63 को आन्दोलनपछि स्थानीय तहको प्रदेशको र सेन्टर लेभलको निर्वाचन भएपछि मुलुकको संरचना चेन्ज भएको छ र मुलुकको संरचना परिवर्तन बदलिए सँगसँगै हामीले पार्टीको पनि मोडेल बदल्नुपर्छ भन्ने हिसाब किताबले नै यो मोडेल आएको हो मलाई लाग्दछ। यो अहिले विधान संशोधन मात्र होइन, यसलाई पुनर्लेखन पनि भन्दछौँ हामी। यसलाई अत्याधिक रूपमा संशोधन गरेर स्थानीय स्तरमा हिजोका नगरपालिका, वडापालिका, गाउँपालिका आजका हिजो त त्यो गाविस थियो, त्यो गाविसलाई अहिले 5-7 वटा भनौँ न, त्यो गाविसको मोडेल अहिले वडा दिएको छ। त्यो वडा तहदेखि त्यसपछि क्षेत्र तहदेखि जिल्ला प्रदेश हुँदै सेन्टर लेभलसम्म सबैलाई समेट्ने गरेर विगतभन्दा अलि ठुलो अब कार्य समिति 165-66 जनाको बनाएको छ र त्यसै गरेर अरू क्षेत्रमा पनि सबैलाई समेट्ने गरेर यो संशोधन आएको छ। हस्त कुराकानीमा आइदिनु धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसको नयाँ प्रस्तावित विधान मस्यौदा कस्तो रहेको छ भनेर कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामी प्रदेश नम्बर 3 को प्रदेश सभा सदस्य समेत रहनुभएकी तथा काङ्ग्रेस नेत्री समेत रहनुभएकी विजया श्रेष्ठ केसीसँग कुराकानी गर्न गइरहेका छौँ। लामो प्रतीक्षा पछाडि महासमितिमा पार्टीको विधान संशोधन मस्यौदाले शनिबार प्रवेश पाएको छ, कसरी हेरिरहनु भएको छ? यो विधान कस्तो के छ? म त 9 दिनको प्रयासपछि र लामो समयपछि महासमिति बैठक भएको छ र विधान हाम्रो हातमा परेको छ। यसमा धेरै खुसीको कुरा हो, प्रयास सफल भएको छ। त्यो पनि सर्वसम्मतिबाट केन्द्रीय कमिटीले विधान प्रस्तुत गर्दा हामी कार्यकर्ता आम नागरिकलाई खुसी लाग्नु स्वाभाविक भएको छ। यो एउटा खुसीको कुरा हो। तर तपाईँले भन्नुभयो जस्तै विधानमा हरेक कुराहरू धेरै कुराहरू राम्रा छन्, सबै पक्षलाई समेटेको छ। तर पनि यो पूर्ण रूपले हामी कार्यकर्ताहरू विशेष गरेर जिल्लामा, गाउँमा, क्षेत्रमा, स्थानीय लेभलमा काम गर्ने कार्यकर्ताहरू त्यति खुसियाली चाहेको जस्तो लागेको छैन, अलिकति निराश छन् जस्तो मलाई लागेको छ। केमा अलिकति कमजोरी भइरहेछ त? मतलब के भने उहाँहरूको भनाइअनुसार यो केन्द्रमुखी भयो। केन्द्रीय कमिटीका मेम्बरहरूले, केन्द्रीय समितिकाहरूले अलिकति स्वार्थपन र आफ्नो भविष्य मात्रै हेर्यो कि भन्ने उहाँहरूको आरोप छ। जस्तै एक फेरा आरक्षणमा परेका छन् भने उहाँले बार आरक्षण सिट पाउनु हुँदैन। केन्द्रीय प्रतिनिधिहरू, केन्द्रीय स्तरका नेताहरू गाउँ तल स्थानीय लेभलसम्म जानुपर्छ। उहाँले एकैचोटि केन्द्रको लागि लड्ने महाधिवेशन प्रतिनिधि हुन पाउनुहुन्न भन्ने उहाँहरूको धारणा छ, माग छ। उहाँ जानुपर्छ तल, सबै चुनाव हुने हो अधिवेशनमा सबै तहका सबै कार्यकर्ताहरूको एक नासले प्रतिनिधित्व भएर आउनुपर्छ भन्ने हाम्रो धारणा छ। महासमितिमा प्रस्तावित विधान संशोधन मस्यौदाको विषय छ। यसमा कतिपय
विषयहरूमा सकारात्मक कुराहरू अथवा सकारात्मक रहेको विधान संशोधन संसदीय विधान सकारात्मक रहेको भन्ने तर्कहरू आइरहँदा कतिपय महासमिति सदस्यहरूले कतिपय कुराहरूमा सम्बोधन गर्न नसकेको स्थानीय निकायहरूमा स्थानीय तहसम्मको नेताहरूलाई अघि बढ्न सक्ने अवस्था अलिक नहुने भन्ने खालको पनि विचारहरू व्यक्त गर्नुभएको छ। पार्टीको विधान संशोधन मस्यौदाले शनिबार प्रवेश पाएको थियो। यसैबीच विधान संशोधन अथवा विधान मस्यौदा जुन छ त्यसमा के छ र त्यसको बारेमा केही कुराहरू गरिदिनको लागि म महासमिति सदस्य समेत रहनुभएका हरिबहादुर खड्का उहाँ उदयपुरबाट महासमिति सदस्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कस्तो पाइरहनु भएको छ विधान जुन यो नयाँ मस्यौदा छ त्यसलाई कसरी पाउनु भएको छ? यो नयाँ मस्यौदा छ पुरानै ढाँचामा महासमिति र गाउँको हामीले निर्णय गरेर आएको विपरीत प्रतिकूलमा आफ्नो केन्द्रीय समितिले आफ्नो अनुकूलमा मात्रै बनाएको छ। अब यसमा कस्तो सुझावहरू दिनुभएको छ त? सुझावहरू हामीले यो तपाईँहरूले हाम्रो प्रतिकूलमा बनाएको विधान गाउँ घर घरमा भरसक आज परिमार्जन गर्नुहोस्। यसलाई यो अनुकूलमा यो महासमिति जीवित रहने केन्द्रीय समितिको प्रथालाई हटाएर वडामा लड्ने प्रथा ल्याउनुहोस्। यदि हुँदैन भने हामी गाउँमा लगेर यो देखाउँछौँ। तपाईँहरूलाई 14औं महाधिवेशनमा यसको सजाय तपाईँहरू पाउनुहुन्छ भनेर यो उहाँहरूलाई चाहिँ हामीले निर्णय भनिसकेका छौँ र महासमिति बोल्ने क्रमका प्रत्येक जिल्लाका सभापतिहरूले भन्दै हुनुहुन्छ, भनिरहेका छौँ। अब यसले कस्तो खालको सन्देश दिला त स्थानीय लेभलसम्म, स्थानीय तहसम्म? स्थानीय लेभलमा त केन्द्रको कमी कमजोरीको कारणले हाम्रो पराजय भोग्नु पर्यो। आज यो कमलेश चलजीमा लगाएको केन्द्रै बढीले हो। हामी जति जोस जाँगर गऱ्यौँ हामीले उता समानुपातिक पनि एकचोटिदेखि नपाइने व्यवस्था गरौँ भनेका छौँ। त्यो विषयमा पनि 4 चोटि टिकट लिने टिकटै नलिनु, तपाईँहरू ससम्मान भएर बस्नुहोस् भन्यौँ। ती कुरा पनि हामीले बुधागत निर्णय गरेर ल्याएको कुरा एउटा यो चाहिँ जति तल वडादेखि प्रादेशिक तहको चाहिँ एउटा कार्यसमिति बढाउने मात्रै भएको छ। एउटा कुरो समाधान भएको छ, अरू हाम्रो कुरा केही पनि समाधान भएको छैन। नेपाली कांग्रेसको महासमितिमा पेश भएको विधान संशोधन मस्यौदा बारेमा महासमिति सदस्यहरूसँग कुराकानीको क्रममा छौँ र हामीले अब हामीसँग जनक बहादुर नेपाली वादी हुनुहुन्छ, महासमिति सदस्य हुनुहुन्छ नेपाली कांग्रेसका र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। शनिबार जुन समितिमा आएको विधान संशोधित पार्टीको विधान छ त्यसलाई कसरी हेरिरहनु भएको छ? विधान धेरै राम्रो छ। अलिकता म दलित भएको नाताले र वादी समुदायको भएको नाताले जो एउटा थियो जो क्लस्टर भित्रको कुरा, त्यो क्लस्टरभित्र मात्रै वादी समुदायको भनेर त्यो अल्पसंख्यक जाति 84वटा छन्। 84वटा अल्पसंख्यक मध्येको अरू सबै जातिलाई आरक्षण भन्ने क्लस्टरमा राखियो, आरक्षण कोठा पनि दिइयो, वादी समुदायको मात्रै एउटा छुट्टै राख्ने भनेर मैले आवाज उठाइरहेको थिएँ। देशैभरि 0.5% मात्रै वादी समुदायको बस्ती छ अनि जनसङ्ख्या छ। त्यसैले त्यो सबै अल्पसंख्यकतिर एउटै सबैको एउटै भनौँ न नेटवर्क बनाएर हामी पनि त छुट्टै क्लस्टर माग्छौँ भन्ने किसिमले मैले माग राखेको थिएँ। अब त्यो मात्रै हुन सकेन। हामीलाई दलितसँग अल्पसंख्यक भनेर अब मधेसीहरूसँगै जोडाइदिया छ। मधेसीहरू थुप्रै छन्, हामी वादी समुदायको 0.5% मात्रै देशमा बस्ती छ, जनसङ्ख्या छ। त्यसैले हामी जुनसुकै परिस्थिति जस्तासुकै विधानहरू संशोधन गरे पनि 2017 सालदेखि अहिले 2075 सालसम्मको संशोधन विधानमा दलितहरूको पक्षबाट त राम्रै छ, ठिकै छ। हामीलाई पनि अब जो यो हाम्रो विधान संशोधन कार्य समितिले हामीलाई दिनुपर्ने जो किसिमको पर्सेन्ट थियो देशैभरिको जनसङ्ख्याको आधारमा हामीलाई 13% दिनुपर्छ, 13% नदिएर अब 6% मात्रै दिएको छ। तर सबैलाई क्लस्टरहरू तिनी अल्पसंख्यकहरूलाई एकीकरण गरेर क्लस्टरमै राख्ने हो भने दिनुपर्ने उसले खास यो हाम्रो नेपाली कांग्रेसको मसौदा संशोधन विधान संशोधन गर्ने नीति तथा कार्यक्रम बनाउने जो यो समिति छ त्यो समितिले गर्नुपर्ने के हो भने दलितहरूको सबै एउटै क्लस्टर हो भने हामीलाई 13% दिनुपर्छ। अब समग्रमा अब जुन समुदाय छ त्यो समुदायमा अब यो नेपाली कांग्रेसको संशोधित विधानलाई कुन रूपमा चाहिँ प्रस्तुत गर्ने त सकारात्मक नै छ कि यतिको अब अझै सुधार गर्न लान सकिने अवस्था छ? सकारात्मकै मान्नुपर्छ? सुधार्न सकिन्छ। अहिले फेरि पनि हामी महासमितिको मिटिङ
अथवा त्यो कार्य समिति छ, त्यो विधान संशोधन समिति छ, त्यसले पुनर्स्थापना गर्छ, पुनर्संशोधन पनि गर्छ, गर्न पनि सकिन्छ। अब गर्नुपर्ने कुरा जस्तै एउटा कुरा मात्रै म भन्छु, अन्यहरूको भन्दा पनि दलितहरूको बारेमा हाम्रा 4-5 जना दाइहरू हुनुहुन्छ, उहाँहरू प्रत्येक पटक प्रत्यक्षमा पनि उहाँ हो, समानुपातिकमा पनि उहाँ हो। समानुपातिकमा सक्नुभयो, प्रत्यक्षमा अपराजय हुनुभयो भने समानुपातिकबाट जानुहुन्छ। अनि त्यसैले सभापतिहरूले उठाएका छन् निर्णय, त्यो किसिमको जो आवाज छ त्यो आवाज एकदमै सराहनीय छ। उहाँहरूले के भन्नुभएको छ भने समानुपातिकमा एक पटकदेखि अर्को पटक त्यो व्यक्तिलाई नलिने हैन, हो अर्को पटक धेरै पटक पनि हुन सकिन्छ। एक पटकदेखि अर्को पटक लिएन भने त नेतृत्व नै सिद्धिएला। तर कुरा के हो भन्दा धेरै पटक लिन सकिन्छ, तर खुल्ला गइदिनु पर्यो, समानुपातिक छोडेर खुल्लाबाट लडिदिनु पर्यो, प्रतिस्पर्धा गरिदिनु पर्यो। र अर्को कुरा के छ भने गाउँघरमा यिनी नेतृत्वहरू जति छन्, यिनी नेतृत्वहरू गाउँघरमा गएर जनताबाटै अनुमोदित भई जनताबाट निर्वाचित भएर आउनुपर्छ। नेपाली कांग्रेसको संशोधन पार्टी विधानको बारेमा कुराकानी गरिरहेका छौँ र नेपाली कांग्रेसको महासमितिमा संशोधित पार्टी विधान शनिबार प्रवेश पाएको छ र यसै बारेमा हामी कुराकानी गरिरहेका छौँ। र कुराकानीमा काठमाडौँबाट महासमिति सदस्य रहनुभएकी जानु घिमिरेसँग कुराकानी गर्न गइरहेको छु। पार्टीको यो संशोधित विधान मस्यौदा जुन छ त्यसलाई कसरी हेरिरहनु भएको छ? अब धेरै लामो समय पश्चात हामीलाई विधान हातमा परेको छ। जुन हामीले आशा गरेको थियौँ, जुन दिन हामीले 1000 रुपैयाँ तिरेर झोला लियौँ, त्यसभित्र सबै हामीलाई चाहिने कुरा जति मुख्य कुरा त विधान छ होला भन्ने हामीले ठुलो आशा गरेका थियौँ। त्यसकारण अब गाउँबाट म त काठमाडौँको हो, मलाई त त्यति असुविधा परेको छैन। जो गाउँबाट कुखुरा र खसी बेचेर दसैँमा बेच्ने खसी पनि अहिले नै बेचेर र महँगो दरमा साउको ऋण काटेर आएर बस्नुभएको छ, बस्ने व्यवस्था छैन, पार्टीले गर्न सकेको छैन। त्यसको लागि चाहिँ त्यो 3 दिनलाई भनेर आउनुभएको महासमिति सदस्यहरूलाई आज 9 दिनसम्म, हिजो 9 दिन भयो, आज 10 दिनसम्म पनि विधान हातमा नपरेर हामी बिखबल्न नपरेको थियौँ। जे होस् विधान हातमा परेको छ, त्यसमा चाहिँ विधानमा हामी सन्तुष्ट नभए पनि 90% सन्तुष्टकै विधान आएको छ। ठुलो पार्टीमा सबै कुरा समेट्न भने अलिक गाह्रै कुरा हो। त्यसकारण पनि विधान बनाउने कमिटीलाई धन्यवाद पनि दिन चाहन्छौँ। समेटेरै आएको छ, थोरै तिनो तल माथि भन्ने कुरा पर्छ। अब त्यसलाई पनि विधान भन्ने कुरा जहिले पनि संशोधन हुन्छ। संविधान त संशोधन हुन्छ भने पार्टीको विधान हो। जस्तो तपाईँले 90% को कुरा गर्नुभयो, 10% अलिकति असन्तुष्टिहरू चाहिँ केमा छन् त? असन्तुष्टिहरू चाहिँ नि अब जस्तै जिल्लाका सभापतिहरूको हेटौडाको भेलाले पारित गरेको तलैदेखि केन्द्रीय समितिहरू उठेर आउनुपर्छ, त्यहाँ पनि जनताले भेट्न पाउनुपर्छ। केन्द्रमा मात्रै उठेर तपाईँहरू केन्द्रमा हामीले भोट दिएर हुँदैन भन्ने कुरा त्यो समेटिएको छैन। अर्को कुरा महिलाहरूको खस महिलाहरूको बारेमा त्यति धेरै प्रगति केही आएको छैन। महिला जहिले पनि 33% हुनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो 33% को कुरा लेखिएको छैन। पार्टीलाई हामीले सुरुदेखि नै भन्दै थियौँ हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्रको एकमात्र देश संसारको हिन्दू राष्ट्रलाई यसलाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ, त्यस विषयमा विधानले बोलेको छैन। हामी अलिअलि असन्तुष्टि त छौँ नै, तर त्यसलाई पनि सम्बोधन हुन्छ होला भन्ने आशा राख्दैछौँ। ढिलै नै सही नेपाली कांग्रेसले पार्टी संशोधन विधान महासमितिमा प्रवेश गराउन सफल भएको छ। अबको दिनमा यसको कार्यान्वयनको पक्ष मुख्य चुनौतीको रूपमा रहेको छ र संशोधित विधानलाई कार्यान्वयनको क्रममा कतिको सफलताको साथ कांग्रेसले अगाडि बढाउन सक्छ त्यो भने अगाडिका दिनहरूले नै बताउनेछ। क्यामेरा पर्सन मानबहादुर तामाङको साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। नेपाली कांग्रेस वर्तमानमा क्रियाशील पार्टीहरूमध्ये सबैभन्दा पुरानो र सशक्त पार्टी हो। कांग्रेसले नेपालको शासन सत्ता धेरै पटक सम्हालेको छ। बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई,
सुशील कोइराला, शेरबहादुर देउवा लगायतका हस्तीले देश सञ्चालनको बागडोर सम्हालेका छन्। गणेशमान सिंह, सुवर्ण शमशेर लगायतका नेताहरूले कङ्ग्रेसलाई राजनीतिक गति पक्रन फलामे भूमिका खेलेका छन्। तर पनि आजको दिनसम्म आइपुग्दा नेपाली कङ्ग्रेस गुटै गुटले थलिएर सानो पार्टीमा खुम्चिएको छ। 2/3 बहुमत सहितको शक्तिशाली कम्युनिस्ट पार्टीले सत्ताको नेतृत्व लिएको अवस्थामा लोकतन्त्रको पर्यायवाची भएको दावी गर्ने नेपाली कङ्ग्रेस कमजोर प्रतिपक्ष बन्न बाध्य भएको छ। अरू कसैको कारणले होइन, आफ्नै बुद्धिले, नेताहरूको पार्टी चलाउने कमजोर बुद्धिले। तर महासमिति बैठकले पार्टी कमजोर हुनका कारण खोज्न सकेन, मात्र आगामी महाधिवेशनका लागि कसको गुट बलियो बनाउने पूर्वाभ्यास मात्र जस्तो बन्यो। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। महासमितिको बैठक जति लामो भयो त्यति नै धेरै विचारहरू कङ्ग्रेस महासमिति सदस्यहरूबाट प्रत्यक्ष वा परोक्ष रूपमा आएका छन्। विधान संशोधन मस्यौदा आउन ढिलाइ भएपछि महासमिति सदस्यहरूले आफ्ना धारणाहरू व्यक्त गरे। सदस्यहरूले सङ्गठनको संरचनामा मात्र होइन, समावेशितादेखि हिन्दू धर्मको एजेन्डा अंगीकार गर्नुपर्नेसम्मका विषयवस्तुसम्म चर्चा गर्न भ्याए। उद्घाटन सत्रदेखि अन्तिम दिनसम्म नेताहरूको मुखमा गुटगत राजनीतिबाट बाहिरिनुपर्ने र एक भएर सक्षम प्रतिपक्ष बन्नुपर्नेमा जोड थियो। तर त्यो कुरा व्यवहारमा रूपान्तरण हुन सकेन। महासमितिको माहौलले कङ्ग्रेसको आगामी महाधिवेशनमा हुने गुटहरूको पूर्व तयारीको झल्को मात्र थियो। मङ्सिर 29 गतेदेखि सुरु भएको महासमिति बैठकले विधान मस्यौदा प्राप्त गर्न त ढिलाइ गर्यो, तर विभिन्न विचारहरूले भने काङ्ग्रेस तातेकै हो। एकातर्फ पार्टीको विधानमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन अभियान नै चल्यो भने अर्कातर्फ धर्मको विषयमा पार्टी चल्ने हो भने आफूहरूले पनि हस्ताक्षर अभियान चलाएर प्रतिवाद गर्ने धारणा समेत महासमिति सदस्यहरूले राखे। संविधानले धर्मनिरपेक्ष भनेर दिएको छ। हाम्रै नेताहरूले र हाम्रै काङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ, त्यसमा कुनै दुविधा छैन। र धर्मको कुरा लिएर राजनीति गर्दाखेरि काङ्ग्रेसलाई ठुलो घाटा हुन्छ। र हामीले त के भन्ने छौँ भने आदिवासी जनजाति सङ्घले, म नेपाली काङ्ग्रेसको भातृ सङ्घमा आबद्ध छु, आदिवासी जनजाति सङ्घमा के भन्ने छु भने तल्लो तहदेखि लिएर पदाधिकारी र चाहिँ सबै तहमा चाहिँ आदिवासी जनजातिहरू लगायत दलित, महिला, मुस्लिम, मधेस सबै खस छेत्री बाहुन सबै लगायतका लागि समावेशी ढङ्गले लिएर जानुपर्छ। उद्घाटन सत्रमा पार्टी उपसभापतिले शीर्ष नेतृत्वबाट एकताको सन्देश दिलाउन प्रयास गरेका थिए, तर यो एउटा प्रयासमा मात्र सीमित भयो। महासमितिको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी उपसभापति विमलेन्द्र निधिले पनि अझै मिलेर नगए पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने आशयको अभिव्यक्ति दिए। यद्यपि यथार्थ पनि त्यस्तै देखिन्छ। उपसभापति निधिको आगामी चुनावमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने प्रयत्नका साथ एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड थियो। उनले सङ्गठन सुदृढ नभई सशक्त प्रतिकार गर्न नसकिने बताउँदै पार्टी एकता बलियो हुनुपर्ने बताए। अब जे बोल्नुभयो बाहिर घुम्दाखेरि त्यो छोडिदिनु छ। साँच्चै एकता गरिदियो भने बाहिर धेरै कुरा बोल्नु भएको छ। चुनाव हारिसकेपछि हामीले धेरै एक आपसमा दोषारोपणको चर्चा गरेका छौँ। जिम्मेवारी कसले लिने नलिने भन्ने विषयको चर्चा गरेका छौँ र आगामी निर्वाचनमा जित्नु पनि परेको छ। त्यसको लागि तयार भएको नेपाली काङ्ग्रेस देख्न चाहन्छौँ हामी सबै र हामीलाई देख्ने हामीलाई हेर्ने सबैले त्यही चाहेको छ। जिम्मेवार र सशक्त प्रतिपक्ष लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो, जसले सरकारको काम कारबाहीको अनुगमन गर्छ र गलत क्रियाकलापमा सचेत गराउने मात्र होइन, सरकारलाई गलत बाटोमा हिँड्न नदिन नेतृत्वदायी भूमिका खेल्ने गर्छ।
तर नेपाली कांग्रेसले भने आन्तरिक कलहमै परेर सरकारको क्रियाकलापको मूल्याङ्कन भन्दा पनि आफ्नै पार्टीको नेतृत्वको विरोध र आलोचनामा समय खर्चिएको देखिन्छ। पार्टीभित्रका हरेक नियुक्तिदेखि साना साना मुद्दामा समेत गुटगत भागबण्डा देखिनुले कांग्रेसमा रहेको आन्तरिक खिचातानीलाई छरपष्ट पारेको छ। यस्तोमा शीर्ष नेतृत्वले पनि महाधिवेशनका लागि मात्र नभई पार्टीको नेतृत्वमा सद्भाव र समग्र सांगठनिक सुधारका क्षेत्रमा पनि अघि बढ्नुमा नै तत्कालका लागि कांग्रेसको भलाइ देखिन्छ। त्यति मात्र होइन, कांग्रेसको विगतको जस्तै सशक्त भूमिका सहित आफूलाई जीवन्त राख्ने हो भने एक आपसको खिचातानी र गुटबादिता छोडेर पार्टी सुदृढीकरणमा ध्यान दिन आवश्यक देखिन्छ, जसले कांग्रेसलाई एउटा सक्षम प्रतिपक्षीका रूपमा सरकारको गुण र दोषहरूको विश्लेषण गर्दै अघि बढ्ने मार्ग प्रशस्त गरोस्। अनि मात्र कांग्रेसको संगठनात्मक र संरचनात्मक सुधारमा सकारात्मकता आउन सक्छ र भोलिको दिनमा सत्ताको गुमेको स्थानमा पुनः फर्काउन सक्छ। क्यामेरा पर्सन श्याम गौरो र सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। महासमिति बैठक कांग्रेसको महाधिवेशन पछिको उच्चतम प्राधिकारका रूपमा विधानतः परिभाषित छ। यस अर्थमा विगतको समीक्षा गर्दै भावी गन्तव्य कोर्न यो एउटा ठूलो मौका थियो नेपाली कांग्रेसका लागि। आन्तरिक कलहमा रुमल्लिरहेको वर्तमानको यो मौकालाई सदुपयोग गर्दै आन्तरिक समस्या पहिल्याएर समाधानका उपायमा दलको भावी रणनीतिको मस्यौदा बनाउन सक्नु कांग्रेसको आजको आवश्यकता हो। नेतृत्वमा रहेकाहरूले आफ्ना बाल हट छोडेर पार्टीलाई सुदृढ गराउन चाहने हो भने महासमिति बैठक कांग्रेसको अग्रगमनको भावी रणनीति कोर्ने आधार बन्न सक्थ्यो। कांग्रेसले त्यो अवसर गुमाएको छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते।